त्यस्तै सुरक्षा अन्यका प्रमुख तथा प्रतिनिधिहरू, नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरू, विभिन्न मित्र राष्ट्रका नेपाली कूटनीतिक नियोगका प्रतिनिधिहरू, संयुक्त राष्ट्रसङ्घले नेपाल स्थित आवासीय प्रतिनिधिहरू, संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमका आवासीय प्रतिनिधिहरू, गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यू, नेपाल बार सङ्घका उपाध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका महासचिवज्यू, विभिन्न मानव अधिकार संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, नागरिक समाज संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, आदिवासी जनजाति महासङ्घ, अपाङ्गता महासङ्घ लगायत दलित गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यू तथा प्रतिनिधिहरू, उपभोक्ता अधिकार कर्मी, महिला मानवाधिकार कर्मीज्यूहरू, शिक्षक, प्राध्यापक, युवा अभियान कर्मी, वकिल तथा पत्रकार, राष्ट्रिय मानवाधिकार आयोगका नियुक्त सचिव टीकाराम पोखरेलज्यू, आयोगका सहसचिवज्यूहरू, महाशाखा प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारीज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यस आयोगको 22औं स्थापना दिवसको अवसरमा। हाम्रो कार्यक्रम एकदम छोटो रहेको छ, धेरै वक्ताहरू हुनुहुन्न। हाम्रो 3 जना वक्ताहरू हुनुहुन्छ र प्रमुख अतिथि सम्मान्य प्रमुख अतिथिबाट सम्बोधन भइसकेपछि समापन हाम्रो अध्यक्षबाट समापन हुने कार्यक्रम रहेको छ। म यसपछि राष्ट्रिय गान का लागि सबैलाई तयार हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आइटी शाखालाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आछला, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद यहाँहरू सम्पूर्ण महानुभावहरूमा। हाम्रो यस कार्यक्रममा साङ्गीतिक भाषाद्वारा यहाँलाई जानकारी गराउनु दिनेशजीलाई पनि हार्दिक स्वागत गर्दछु। यसका लागि राष्ट्रिय अपाङ्गता महासङ्घले हामीलाई सहयोग गरेको हो। र म यसपछि हाम्रो यस कार्यक्रममा देशभरिबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरू, सम्माननीय प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुका लागि आयोगका राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्य दिदी थापाजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। जीवन, मर्यादा, समानता र स्वतन्त्रताको अधिकार, दिगो शान्ति र समृद्धिको आधार भन्ने यस राष्ट्रिय मानवाधिकार आयोगको रणनैतिक योजनाको मूल नाराको भनाइ राख्दै आज यस राष्ट्रिय मानवाधिकार आयोगको 22औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको यस भर्चुअल कार्यक्रमका अध्यक्षता गरिरहनुभएका राष्ट्रिय मानवाधिकार आयोगका मान्य अध्यक्षज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष तथा सदस्यज्यूहरू, विभिन्न संवैधानिक आयोगका मान्य अध्यक्षज्यू तथा मान्य सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल सरकारका सचिव तथा प्रतिनिधिज्यूहरू, नागरिक समाजका प्रमुख व्यक्तित्वहरू, मानवाधिकार अभियन्ता साथै सञ्चारकर्मी साथीहरू तथा उपस्थित सबैमा राष्ट्रिय मानवाधिकार आयोगको केन्द्र, प्रदेश तथा शाखाबाट उपस्थित हामी सबैको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। विश्वको इतिहासमा प्राकृतिक विपद, सशस्त्र द्वन्द्व, महामारी आदि जस्ता कारणले मानव जातिमाथि नै पटक पटक आक्रमण गरेकै कारण मानव सभ्यता नै धरापमा परेको विभिन्न उदाहरण छन्। हाल समग्र विश्वले भोगिरहेको कोभिड-19ले हामी सबैलाई आक्रान्त पारिरहेको छ भन्ने विषय दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। यसरी मानव सभ्यताको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठिरहेको वर्तमान विषम परिस्थितिमा
मानव अधिकारको गम्भीर उल्लङ्घन हुन सक्ने सम्भावना प्रबल भएको कुरा हामी सबैलाई सर्वविदितै छ। यस्तै अवस्थामा हरेक व्यक्तिको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार हनन हुन सक्छन् भन्ने कुरामा हामी प्रष्ट नै छौँ। जस्तै लैङ्गिक असमानता बढ्नु, विभिन्न प्रकारका हिंसामा वृद्धि हुनु, श्रमिकहरूको रोजगारी गुम्नु, सीमान्तकृत वर्गको आधारभूत आवश्यकता पुरा हुन नसक्नु, विद्यार्थीले प्रविधिमा पहुँच नभएर नै शिक्षाबाट वञ्चित हुनुपर्ने र आजको सबैभन्दा मूलभूत आवश्यकता स्वास्थ्य सेवा मौलिक हक हो भन्दै पनि पहुँच नभएका वर्गले सहज र सुलभ ढङ्गले स्वास्थ्य सेवा प्राप्त गर्न नसक्नुले पनि अहिलेको महामारीको अवस्थामा धेरै मानिसको बाँच्न पाउने तथा जिउने अधिकारबाट वञ्चित भएको कुरा हामी सबैलाई सर्वविदित नै छ। तर यतिको लागि त हो नि मानव अधिकार आयोग। यस्तै चुनौतीको बेलामा नै कुनै पनि व्यक्तिको मानव अधिकार हनन हुन नदिन नै हामी मानव अधिकार कर्मीको पहिलो दायित्व रहन्छ भन्ने विषयमा राष्ट्रिय मानव अधिकार आयोग एकदमै संवेदनशील छ र सोही अनुरूप नै आयोगको आफ्नो म्यान्डेटमा रहेर नेपालभरि सम्भव भएका ठाउँमा आयोग आफै अनुगमन गर्ने तथा आफ्नो टिमलाई नागरिक समाजसँगको सहकार्यमा कुनै पनि ठाउँमा मानव अधिकार हनन हुन नदिन परिचालित गरिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले हामीले एकदमै एउटा कुरा बुझ्नु एकदमै जरुरी छ, किनभने आजको ठुलो चुनौती भनेको भाइरस हो, मानिस होइन। त्यसर्थ यस्तो विषम परिस्थितिमा हरेक संयन्त्र, चाहे त्यो राज्यको होस् वा सङ्घ संस्था, व्यक्ति, सबैको पुरापुर ध्यान मानव र उसको अधिकारलाई सबैभन्दा अगाडि र केन्द्रित एकदमै सेन्ट्रिक गर्नुपर्छ भन्ने कुरामा दुई मत नै छैन। र यो चुनौतीलाई पार लगाउन सबैले आफ्नो ठाउँबाट सक्रिय भूमिका खेल्नुपर्छ र राज्य प्रणालीलाई पारदर्शी, जवाफदेही र जिम्मेवार बनाउन सहयोग, सुझाव र सल्लाह मात्रै होइन, उत्साहित र सकारात्मक ऊर्जा पनि दिनुपर्छ भन्ने मलाई लाग्दछ। मलाई विश्वास लाग्छ यो अवस्था सधैँ रहँदैन, तर अहिलेको चुनौतीमा सबै वर्ग, समुदाय, लिङ्ग, क्षेत्र लगायतको मानवाधिकारको सम्मान र सम्वर्धन गर्न सकेमा आजको यो इमर्जेन्सी, यो सङ्क्रमणकाल र भोलिको हामीले गर्ने पुनर्स्थापना, रिकभरीलाई हामीले सहज ढङ्गले सम्बोधन गर्न सक्छौँ भन्ने कुरा पनि हामी एकदमै आशावादी छौँ। यदि हामीले इतिहास हेऱ्यौँ भने यस्तै विपदसँगै जुधेर नै मानव सभ्यता आजको अवस्थामा आइपुगेको छ। भनिन्छ चुनौती भनेको अवसर पनि हो। यसै चुनौतीलाई हामी सम्पूर्ण पेशा, व्यवसाय, लिङ्ग र हरेक तह र तबकाका मानिसहरूले हातेमालो र सहकार्य भएमा जस्तोसुकै अवस्थामा पनि मानव अधिकारको संरक्षण गर्न सक्दछौँ भन्ने कुरामा हामी एकदमै विश्वास छ। अन्त्यमा हामी सबैलाई आज एकदमै जरुरी छ आत्मविश्वासको अनि आशाको, होपको, र यही सकारात्मक आशा लिएर यहाँको सहयोग र सद्भावले आयोग आफ्ना संवैधानिक दायित्व निर्वाह गर्न अगाडि बढिरहेको छ र बढिरहनेछ। आजको यस महत्त्वपूर्ण समयमा हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिनु भएर हामीलाई हौसला बढाइदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैलाई पुनः स्वागत गर्दै मेरो भनाइ राख्छु। धन्यवाद। धन्यवाद मान्य सदस्यज्यू, यहाँले आफ्नो पत्रकारसहित स्वागत मन्तव्य गर्नुभएको छ। म यसपछि हाम्रो शुभकामना मन्तव्यका लागि राष्ट्रिय मानवाधिकार आयोगको स्थापना भएको आज 22औं स्थापना दिवसको अवसरमा समग्र सञ्चार जगतको तर्फबाट शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घका महासचिव श्री रोशन पुरीजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। 22औं वार्षिक स्थापना दिवसको कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, संवैधानिक आयोगका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, आयोगका सदस्य तथा सम्पूर्ण अतिथि एवं सहभागीज्यूहरू, सबैभन्दा पहिले आयोगको 22औं वार्षिक स्थापना दिवसको अवसरमा म नेपालको सिङ्गो पत्रकारिता जगतको क्षेत्रबाट नेपाल पत्रकार महासङ्घको तर्फबाट शुभकामना व्यक्त गर्दछु। नेपाल पत्रकार महासङ्घले केही वर्षदेखि आयोगसँग सहकार्य गरिरहेको छ। आयोगसँगको सहकार्यले नेपालको मानवाधिकार तथा नागरिक अधिकारको पक्षमा काम गर्न तथा उद्देश्य प्राप्तिका लागि सजिलो भएको छ। पछिल्लो समय आयोगका निर्देशनको कार्यान्वयनमा
देखिएका चुनौती समाधानका लागि महासङ्घले पनि दबाब दिँदै आएको छ। फेरि पनि आयोगसँग मिलेर उद्देश्य प्राप्तिका लागि काम गर्न नेपाल पत्रकार महासङ्घ तयार छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहरले आम नागरिक उपचार पाउनबाट वञ्चित भएका छन् र उपचार व्यवस्थामा पनि अव्यवस्था देखिएको छ। उपचारका क्रममा देखिएको अव्यवस्था अन्त्यका लागि सरकारवाला निकायलाई निर्देशन दिन पनि म आयोगको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु। कार्यक्रममा महासङ्घलाई शुभकामना राख्ने अवसर दिएकोमा म राष्ट्रिय मानवाधिकार आयोगलाई हार्दिक धन्यवाद दिन्छु र धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद यहाँ थोरै हामीले कार्यक्रममा अलि परिवर्तन गर्नु परेको छ। यहाँलाई म त्यो अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको सेड्युल एकदम चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग जान चाहन्छौँ कार्यक्रमलाई सिधै। र यसपछि राष्ट्रिय अनि हामी वक्ताको रूपमा हाम्रो दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामी यसलाई कन्टिन्यू गरेछौँ। यसपछि राष्ट्रिय मानवाधिकार आयोगको प्रकाशन गरेको पुस्तकको सार्वजनिकरण कार्यक्रम रहेको छ। नेपालले मानवाधिकारको फेरि सिद्धान्त 1993 हस्ताक्षर गरे पश्चात सो अनुरूपको दायित्व पुरा गर्ने सन्दर्भमा नेपालले राष्ट्रिय मानवाधिकार आयोग स्थापना गरेको हो। आयोगको स्थापनापछि राष्ट्रिय मानवाधिकार आयोग नेपाल पनि राष्ट्रिय मानवाधिकार आयोग संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जालको सदस्य रहिआएको छ। उक्त संस्था स्थापना कालमा इन्टरनेसनल कोअर्डिनेटिङ कमिटी ICC को नामले परिचित थियो। हाल सो संस्थाको नाम ग्लोबल अलायन्स अफ नेसनल ह्युमन राइट्स इन्स्टिट्युसन गान्धी रहेको छ। राष्ट्रिय मानवाधिकार संस्थाको अन्तर्राष्ट्रिय सञ्जाल अन्तर्गत सब कमिटी अन एक्रिडिटेसनबाट मानवाधिकार संस्थाहरूको हरेक 5 वर्षमा विशेष परिस्थिति बाहेक फेरि सिद्धान्त अनुरूपको रहेको विषय मूल्याङ्कन हुने गर्छ। प्रस्तुत प्रकाशन राष्ट्रिय मानवाधिकार आयोग नेपालको सब कमिटी अन एक्रिडिटेसनबाट सन् 2001 देखि 2019 सम्मको मूल्याङ्कनका आधारमा गरेका विभिन्न वर्षका सिफारिसहरू एक प्रकाशन गरिएको हो। यस गान्धी SCA accreditation of NHRC Nepal and recommendation 2001 to 2020 नामक पुस्तकको सार्वजनिकरण गरिदिन कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूमा सादर अनुरोध गर्दछु। धन्यवाद आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू। यसपछि आफ्नो सार्वजनिक मन्तव्यका लागि राष्ट्रिय मानवाधिकार आयोगको 22औं स्थापना दिवसका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री KP शर्मा ओलीलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्षज्यू, आयोगका सदस्य आयुक्तज्यूहरू र सम्पूर्ण सहभागी साथीहरू, नेपाल एउटा तीव्र परिवर्तन र तीव्र विकासको क्रमबाट अगाडि बढिरहेको देश हो। हामीले छोटो समयमै सामाजिक जीवनका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण परिवर्तनहरू गरेका छौँ। यी परिवर्तनहरूको सन्दर्भमा मानवाधिकारको स्थितिमा व्यापक र महत्त्वपूर्ण सुधार पनि एउटा कुरा हो। यस सन्दर्भमा मानवाधिकारको विषयलाई गम्भीरताका साथ लिएर नै कसैको पनि मानवाधिकार हनन हुन नसकोस्, कतै हिंसाले प्रश्रय नपाओस्, राज्यबाट कुनै प्रकारको गैर संवैधानिक वा गैर कानुनी वा अमानवीय किसिमका कुनै व्यवहार नागरिकहरूमाथि वा कसैमाथि पनि हुन नपाउन्। सामाजिक जीवनका हरेक तबकाहरूमा मानवाधिकारको प्रत्याभूति हुन सकोस्।
भनेर नै नेपालमा भरपर्दो सुदृढ मानवाधिकार आयोगको स्थापना भएको थियो र मानवाधिकार आयोगले आफ्नो स्थापना कालपछि त्यस यता आजसम्म मानवाधिकारको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको छ। यसै योगदानको कारणले नै आज राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यमा हामी दोस्रो कार्यकाल पनि निर्वाचित भएका छौँ र अन्तर्राष्ट्रिय समुदायले मानवाधिकारको क्षेत्रमा हाम्रा यी उपलब्धिहरूमाथि विश्वास जनाएको छ, भरोसा गरेको छ। हामी यस विश्वासलाई, यस भरोसालाई आगामी दिनमा अझ अगाडि बढाउनेछौँ, कुनै कमी रहन दिने छैनौँ। मानवाधिकार आयोग स्थापना दिवसको यस सन्दर्भमा म मानवाधिकार आयोगका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र मानवाधिकार कर्मीहरू सबैलाई पनि हार्दिक बधाई भन्न चाहन्छु र मानवाधिकारको सन्दर्भमा मानवाधिकार आयोगका अध्यक्ष र सदस्यज्यूहरूको कार्यकाल र मानवाधिकार आयोगमा उहाँहरूलाई सहयोग पुर्याउँदै क्रियाशील रहनुभएका सबैमा सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। यसअघि मानवाधिकार आयोगका अध्यक्ष वा सदस्यको रूपमा काम गरेर योगदान पुर्याउनु हुने सबैमा पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। मानवाधिकार आयोग अर्थात् नेपालको राष्ट्रिय मानवाधिकार आयोग स्थापना कालदेखि नै एउटा अधिकार सम्पन्न र प्रभावशाली संस्थाको रूपमा, मर्यादित संस्थाको रूपमा क्रियाशील रहिआएको छ। यसले हामी सबै नेपालीहरूलाई पनि गौरवान्वित बनाएको छ। त्यसै कारण मानवाधिकार आयोगले स्थापना कालदेखि अहिलेसम्म महत्त्वपूर्ण भूमिका निर्वाह पनि गर्दै आउन सकेको छ। मानवाधिकार आयोगलाई अधिकार सम्पन्न ढङ्गले आफ्नो क्षेत्रमा स्वतन्त्र ढङ्गले स्वायत्त ढङ्गले काम गर्ने सन्दर्भमा कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने कुरामा सरकार सदैव सजग र सचेत रहेको छ र त्यसै सन्दर्भमा आयोगको ऐन संशोधनलाई सरकारले प्राथमिकतामा राखेर नै संशोधनका लागि संसदमा पेश गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी ऐन जारी गर्ने तथा मानवाधिकार सेवा गठनको विषयलाई पनि छलफलमा अगाडि बढाइएको छ र तत्सम्बन्धमा हामी छिटै नै उपयुक्त निष्कर्षमा पुग्नेछौँ भन्ने मलाई लाग्छ। मुलुक जब सङ्घीय संरचनामा गयो त्यसपछि हाम्रा थुप्रै विषयहरू तदनुसार संरचनागत परिवर्तनमा पनि जानुपर्ने आवश्यकता देखियो। यस सम्बन्धमा पनि पुनरावलोकन पनि भएको छ र यसको स्वीकृतिका लागि कामहरू अगाडि पनि बढेका छन् र यसमा नेपाल सरकारले यस सम्बन्धमा निकट भविष्यमा आवश्यक निर्णय लिने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। एउटा पक्ष 2072 सालको विनाशकारी भूकम्पबाट थुप्रै हाम्रा संरचनाहरू ध्वस्त भए। त्यसै सन्दर्भमा
राष्ट्रिय मानवाधिकार आयोगको भवन पनि क्षतिग्रस्त भयो। त्यसको पुनर्निर्माण गर्ने काम अझै पनि सम्पन्न हुन सकेको छैन। यस कुरालाई निकट भविष्यमा गम्भीरतापूर्वक ध्यान दिएर अगाडि बढाइनेछ। हामीले पहिलो कुरा व्यक्तिहरूका आवास, ताकि मानिस खुला आकाश मुनि बस्न नपरोस् भनेर त्यसमा ध्यान दियौँ। क्रमशः त्यसका प्राथमिकताका आधारमा गरेका छौँ र अब केही संरचनाहरूको पुनर्निर्माण बाँकी छ, जसलाई हामी निकट भविष्यमा अगाडि बढाएर पुरा गर्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। यस सम्बन्धमा आयोगलाई आफ्ना कामहरूमा पहुँच बढाउनका लागि कसरी स्रोतहरू उपलब्ध गराउन सकिन्छ, कसरी सबल बनाउन सकिन्छ, त्यस दिशामा पनि सरकार सजग रहेको कुरा म यहाँ बताउन चाहन्छु। संयुक्त राष्ट्र सङ्घको संरचनागत संयन्त्रहरू र उनीहरूका सिफारिसहरूलाई पनि हामीले ध्यान दिएका छौँ र ती सिफारिसहरूको कार्यान्वयन नेपाल सरकारले गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल सरकारले आफ्ना प्रतिबद्धताहरू कार्यान्वयन गर्दै आएको छ। यसै प्रसङ्गमा हालै नेपालले पालेर्मो प्रोटोकलको अनुमोदन गरेको छ र यसको प्रभावकारी कार्यान्वयनले मानव बेचबिखन जस्तो गम्भीर मानव अधिकार उल्लङ्घनको रोकथाम तथा पीडकलाई दण्ड दिने र सजायको दायरामा ल्याउन सकिने कुरा हामीले अपेक्षा गरेका छौँ र अवश्य नै यसले त्यस दिशामा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। हामीले दिगो विकास लक्ष्यहरूको घरेलुकरण र कार्यान्वयनमा सरकारको प्राथमिकता रहेको छ, जसले मानव अधिकारको परिपूर्तिमा जोड दिएको छ। दिगो विकास लक्ष्यका प्रश्नहरू हुन्, त्यसका लक्ष्य र उपलक्ष्यहरू हुन्, अथवा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने कुरा हुन्। यसमा अनिवार्य रूपमा मानव अधिकारको स्थिति एउटा परिसूचकको रूपमा, मानव विकास सूचकाङ्क एउटा परिसूचकको रूपमा रहने गर्दछ। यस विषयमा हामीले उल्लेख्य उपलब्धिहरू हासिल गरेका छौँ, यसप्रति सजग छौँ र त्यस अनुसार नै हामी अगाडि बढ्नेछौँ। भर्खरै पनि कोभिडको सम्बन्धमा कुरा आयो कि महामारी पूर्व सूचना दिएर आउँदैन। महामारी सामान्य परिस्थिति होइन। महामारी असामान्य परिस्थितिलाई भनिन्छ र त्यस्तो महामारीका बेला सामान्य अवस्थाका स्वास्थ्य संरचनाहरू र स्वास्थ्य उपकरणहरू, स्वास्थ्य जनशक्ति, यी कुनै पनि कुराहरू पर्याप्त हुँदैन। सामग्री, औषधि केही पनि पर्याप्त हुँदैन। त्यसै कारण यो महामारी हो जो सामान्य अवस्थाभन्दा बाहिर हुन्छ। यस कुरालाई ध्यानमा राखेर कि मानिसको बाँच्न पाउने र स्वास्थ्य अधिकार, त्यसको रक्षा कसरी गर्ने, यहाँ स्वास्थ्य अधिकारको हनन राज्यबाट भइरहेको विषय छैन। यो प्राकृतिक महामारीबाट स्वास्थ्य जनताको बिग्रिने अथवा जीवन सुरक्षित नहुने स्थिति बनिरहेको छ। यस कुरालाई हामीले बुझ्नु पर्दछ र यस्तो मानवीय संवेदनशीलता, राष्ट्रिय समस्या, जनताको जीवनमा आपत परिरहेको महामारी र देशको मात्रै होइन, विश्वकै एउटा साझा समस्याको रूपमा रहेको र विश्वकै सरकारहरू, सामाजिक सङ्घ संस्थाहरू र अन्य सबै यस्ता संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ, विश्व स्वास्थ्य सङ्गठन र सँगै
समाज सिंगै मानव जाति कोभिड-19 का विरुद्ध लडिरहेको बेला यस्तो विषयलाई कुनै राजनीतिक हानथाप दाउपेचको विषय बनाउनु अथवा आलोचनाजन्य विषय बनाउनु, आलोचनाको विषय बनाउनु पनि उचित हुँदैन। यो हामी सबैको साझा विषय हो र म के भन्न चाहन्छु भने सरकारले हामीले राम्रो प्रबन्ध गरेकै हुनाले अघिल्लो समयमा हामी धेरै हदसम्म नियन्त्रण गर्न सफल भयो। यो दोस्रो लहरको समयमा थुप्रै कारणहरू परे। यसभित्र कतिपय राजनीतिक त्रुटिहरू, अदालतलाई दबाब दिने सन्दर्भमा गरिएका जमघट भेलाहरू, भिडभाडहरू अथवा कुनै धार्मिक कारणले कतै कुम्भ मेला, कतै आस्था, त्यहाँबाट व्यापक रूपमा सङ्क्रमित हुने यस्ता खालका कुराहरू, खुल्ला सिमाना जस्ता कुराहरू, यी कुराहरूले पनि कोभिड-19 को दोस्रो लहर फैलिन मद्दत गर्यो। यसलाई रोक्न सरकार लागि परेको छ। एकैचोटि ठुलो मात्रामा आएको हुनाले अघि मैले भने जस्तै स्वाभाविक रूपमा पहिलेका संरचना होस्, उपकरणहरू हुन्, म्यान पावर होस्, हस्पिटलका बेड हुन्, आइसियु हुन् अथवा सिसियु हुन् अथवा अलिक तीव्र ढङ्गले उच्च केयर गर्नुपर्ने खालका कुराहरू हुन्, यी सबै कुराहरूमा अक्सिजन अपुग हुनु, सिलिन्डर अपुग हुनु स्वाभाविक हो। तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने सन्दर्भमा हामीले 300-400 रुपियाँमा पाइने सिलिन्डर प्लेनबाट ल्याउँदाखेरि एउटा सिलिन्डरलाई 50,000 भन्दा बढी पर्ने त्यो स्थिति बन्दाखेरि पनि जनताको ज्यान सबभन्दा महत्त्वपूर्ण कुरा हो र जनताको ज्यान बचाउनका लागि हामी जुनसुकै मूल्य पनि चुकाउन तयार छौँ भन्ने कुरा। हामीले 50,000 भन्दा बढी मूल्य हालेर पनि त्यति पर्न जाने हुँदाखेरि पनि प्लेनबाट बोकेर पनि सिलिन्डरहरू ल्यायौँ। हामी भ्याक्सिन उत्पादक होइनौँ। भ्याक्सिन उत्पादक नभए पनि हामी भारतभन्दा पछि दक्षिण एसियामा दोस्रो भ्याक्सिनको प्रयोगकर्ता भयौँ। हामी आफै उत्पादक नभएको, तिनै देशहरूमा महामारी चलिरहेको, जो उत्पादक छन् तिनीहरूले नै सप्लाई गर्न समर्थ नभइरहेको आदि कारणले गर्दा त्यसले तीव्रता लिन सकेको छैन। तर हामी उच्चतम स्तरदेखि प्रयासहरू भ्याक्सिन प्राप्तिको सन्दर्भमा चलाइरहेका छौँ र त्यसमा सफलता पनि प्राप्त गरिरहेका छौँ भन्ने कुरा जगजाहेर छ। तसर्थ म भन्न चाहन्छु, मानिसको स्वास्थ्य सम्बन्धी अधिकार मौलिक अधिकारको रूपमा त्यसका विविध पक्षहरू छन्। त्यसमध्ये यो महामारीबाट पनि मानव जीवनलाई सुरक्षित बनाउने सन्दर्भमा हामी प्रयासरत रहेका छौँ र यो प्रयासलाई विभिन्न ढङ्गले होच्याउने, अपमान गर्ने, लाञ्छित गर्ने, भ्रम फिजाउने प्रयासहरू पनि भइरहेका छन्। यस्ता प्रयासहरूको सन्दर्भमा यसो गर्नु हुँदैन। यो हाम्रो साझा समस्या हो र साझा समस्यालाई हामीले साझा ढङ्गले नै समाधान गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र सरकारका कुनै गर्नुपर्ने कामहरूमा कमी आयो भने, कतै त्रुटि भयो भने त्यसलाई वस्तुपरक ढङ्गले, यथार्थपरक ढङ्गले औँल्याइदिन पनि म सबैलाई आग्रह गर्न चाहन्छु। ती औँल्याइदिनुहोस्, हामी त्यसलाई कमी छन् भने करेक्सन गर्छौँ। अब अहिले अक्सिजनको अभाव जस्ता कुराहरू, सिलिन्डरको अभाव जस्ता कुराहरू अथवा भेन्टिलेटरको अभाव जस्ता कुराहरू, बेडको अभाव जस्ता कुराहरू ती हामीले टुङ्ग्याएका छौँ, त्यसको समाधान गरेका छौँ र अब समयमै भ्याक्सिन प्राप्त गर्ने त्यस दिशामा हामी आफ्ना प्रयासहरूलाई केन्द्रित गरिरहेका छौँ। यतापट्टि म आश्वस्त रहन म सबैमा आग्रह गर्न चाहन्छु। यो पछाडि परेका समुदायहरू जहाँ जागरण कम छ, चेतना कम छ, त्यस्ता समुदायहरू
सीमान्तकृत समुदायहरू र उनीहरूको स्वास्थ्य, उनीहरूको जीवन रक्षालाई सरकारले अत्यन्तै महत्त्वका साथ ध्यान दिएको छ र त्यस सम्बन्धमा कोही पनि सङ्कटग्रस्त अवस्थामा नपरुन्, परेका भएदेखि त्यसलाई निकाल्न सकियोस् र सुरक्षित स्वास्थ्य स्थितिमा पुर्याउन सकियोस् भन्ने नै सरकारको प्रयास हो। विश्व नै आज त्यस प्रयासमा लागिरहेको छ, खोप उत्पादकहरू या अरू अनेक हिसाबले। र म सम्पूर्ण नागरिकहरूमा आग्रह गर्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु कि हामी सतर्क हुन जरुरी छ। हामी आफैले पनि थोरै पनि लापरवाही नगरिकन आफ्नो स्वास्थ्यमा, आफ्नो स्वास्थ्य सुरक्षामा र कोभिडको सङ्क्रमण हुनबाट आफूलाई बचाउने कुरामा, अरूलाई बचाउने कुरामा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। र यस लडाइँमा हरेक व्यक्ति एउटा सिपाही हो। मैले पहिले पनि भनेको थिएँ, हरेक व्यक्ति एउटा सिपाही हो। हामी आफै सिपाही हौँ, जसले लडेर मात्रै हामी यसलाई पराजित गर्न सक्छौँ। सरकारको मात्रै प्रयासले या कुनै सङ्घ संस्था, सामाजिक संस्था वा अरू कुनै त्यस्ता स्वास्थ्य संस्थाहरूको प्रयासले मात्रै यसमा विजय पाउन सकिँदैन। यसमा सिङ्गै समाज र हरेक व्यक्ति महामारी विरुद्धको एउटा सिपाही हुनुपर्दछ। म सबैलाई त्यस ढङ्गले काम गर्न आग्रह गर्न चाहन्छु। नागरिक तथा राजनीतिक अधिकारको संरक्षण गर्ने कुरा, त्यसको सम्मान गर्ने कुरा र त्यस क्षेत्रमा कुनै प्रकारले पनि मानव अधिकारको उल्लङ्घन भयो भन्ने स्थिति नरहोस्, हुन नपाओस् भन्ने कुरामा सधैँ सजग रहेका छौँ र राज्यका सबै अङ्ग, सरकारका सबै अङ्ग पनि यसमा सजग रहेका छन्। त्यसअनुसार नै मानवाधिकार उल्लङ्घनका घटनाहरू न्यून हुँदै गएका छन् र अहिले शान्ति सुरक्षाको स्थिति पनि सामान्य रहेको छ। यो कोभिडको स्थितिले सिर्जना गरेको दुःखद परिस्थिति बाहेक अरू हिसाबले ठिकै रहेको छ। हामीले द्वन्द्वको स्थितिलाई अन्त्य गरेका छौँ। द्वन्द्वका पीडाहरूलाई अब कम गर्ने, त्यसमा मलम लगाउने ती प्रयासहरूमा हामी लागिरहेका छौँ। थप द्वन्द्व हुन नपाओस् त्यसका लागि राजनीतिक उद्देश्यका लागि हिंसामा विश्वास गर्ने त्यस्ता शक्तिहरू, पक्षहरूलाई पनि हामी शान्तिपूर्ण संवैधानिक राजनीतिको मूलधारमा ल्याइरहेका छौँ। अर्थात् अब देशमा हिंसा छैन। हिंसा नभएपछि मूलतः मानिसको बाँच्न पाउने, सुरक्षित रहन पाउने, सग्लो रहन पाउने, भयरहित वातावरणमा बाँच्न पाउने यो मौलिक हक र मानवाधिकारको हक, यो मानवाधिकार सुनिश्चित र सुरक्षित हुने कुराको आधारभूत रूपमा प्रत्याभूति भएको छ। किनभने अब हिंसा छैन, हिंसाधारी समूह छैन, हिंसाको विचार र त्यस विचारबाट निर्देशित भएर हिंसाजन्य क्रियाकलापहरू अब छैनन्। यो ठुलो सफलता हो। सरकारको यस सफलताप्रति म खुसी व्यक्त गर्न चाहन्छु र मानवाधिकारको उल्लङ्घनका कुराहरूप्रति, घटनाहरूप्रति, व्यवहारहरूप्रति हामी शून्य सहनशीलताको नीतिका साथ अगाडि बढिरहेका छौँ र मानवाधिकारको विषयलाई हामीले राज्यद्वारा गरिने मानवाधिकारको अब मूल्याङ्कन अथवा त्यसलाई व्यवस्था गर्ने कुरा अथवा व्यवस्था गरेर उल्लङ्घन गर्ने कुरा, त्यसलाई पूर्ण रूपमा नियन्त्रण गरेका छौँ र सङ्गठित समूहबाट, त्यो सशस्त्र होस् वा निशस्त्र, सङ्गठित समूहबाट असङ्गठित नागरिकहरूमाथि हुने भय र त्रासको वातावरण, मानवाधिकारको उल्लङ्घन जस्ता कुराहरूलाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दिएको छ र त्यस्ता कुराहरू हुन नपाउन् त्यसको रोकथामका लागि हामी सफलतापूर्वक अगाडि बढेका छौँ।
अब हामीले मानव अधिकारको विषयलाई मानव जीवनको सम्पूर्ण पक्षसँग मानव अधिकार भनेर सीमित अर्थमा मात्रै होइन, मानिसले प्राप्त गर्नुपर्ने सम्पूर्ण अधिकारहरू, तिनसम्मको पहुँचको अधिकार, सामाजिक न्यायको अधिकार, सुरक्षा र निर्भय वातावरणमा बाँच्न पाउने अधिकार र सम्मानपूर्ण ढङ्गले जीवन जिउन पाउने अधिकार, यी सबै अधिकारहरूलाई पनि हामी विभिन्न ढङ्गले मानव अधिकारको दायरा र क्षेत्रभित्र ल्याइरहेका छौँ। र त्यसो गर्दा सम्पूर्ण रूपमा मानव अधिकारका सम्पूर्ण पक्षहरूको सुरक्षा, प्रत्याभूति र तिनको प्राप्ति, यस दिशामा सरकार गम्भीरतापूर्वक काम गरिरहेको कुरा, यसका निम्ति समग्र समाजमा मानव अधिकारका लागि अनुकूल वातावरण, मानव अधिकार मैत्री वातावरण यो निर्माण गर्ने सन्दर्भमा सरकार क्रियाशील रहेको कुरा पनि म सबैमा निवेदन गर्न चाहन्छु। महिला र बालबालिकाहरूप्रतिको हिंसा, त्यसप्रति शून्य सहनशीलताको नीतिका साथ बालबालिका हाम्रा भविष्य हुन्। एउटा बालबालिका भविष्यको एउटा सशक्त आफ्नो क्षेत्रको नेतृत्व गर्ने व्यक्ति हुन्छ। त्यसो भएर बालबालिकाको सुरक्षा, उनको मनोविज्ञान, उनको शिक्षा, चेतना, उनको आत्मबल, आत्मविश्वास, यी सबै पक्षहरूमा हामीले ध्यान दिन जरुरी छ। र बालबालिकामाथि हुने हिंसा अथवा ट्राफिकिङ, महिलामाथि हुने हिंसा, ट्राफिकिङ, यस्ता कुराहरूप्रति हामीले सरकारले अहिले बहुतै गम्भीरताका साथ ध्यान दिएको छ। एसिड आक्रमण विरुद्धको तत्काल अध्यादेशबाट भए पनि कानुन जारी गर्ने र कानुन जारी गरेर दोषीलाई कडा कारबाही गर्ने र एसिड आक्रमण हुन नदिने र पीडितहरूको उपचार गर्ने कुरामा सरकारले ध्यान दिएको कुरा तत्काल अध्यादेश ल्याएर पनि यसको उपचार खोजेको कुराबाट स्पष्ट हुन्छ। त्यसै गरेर बलात्कार जन्य कुराहरू, बलात्कार पछिका हत्या जस्ता कुराहरू, यसप्रति सरकारले अत्यन्तै कडाइका साथ लिइरहेको छ। अर्थात् सामाजिक सुरक्षाका पक्षहरूलाई पनि सरकारले मानव अधिकारको एउटा प्रबल पक्षको रूपमा लिएको छ। त्यसै कारण सामाजिक सुरक्षाका सन्दर्भमा ज्येष्ठ नागरिकहरूको बाँच्न पाउने अधिकार, अशक्त अपाङ्गता भएका व्यक्तिहरूको बाँच्न पाउने अधिकार, बालबालिकाहरू र युवाहरूको आफ्नो क्षमता विकास गर्न पाउने, आत्मनिर्भर हुन पाउने र उनीहरू सम्मानित जीवन बाँच्न पाउने त्यस प्रकारको परिस्थिति र वातावरणको निर्माण, यी सबै कुराहरूमा पनि सरकारको ध्यान गएको छ। यी सबै कामहरू गर्नका निम्ति सरकारी निकायहरू क्रियाशील रहेका छन्। त्यसो भएर नेपालमा मानव अधिकारको स्थिति राम्रो र सबल हुँदै गएको छ। हामी सबैले मानव अधिकारको उल्लङ्घन नगर्ने, गर्न नदिने यस नीतिमा गयौँ भने हामी मानव अधिकारको स्थितिमा महत्त्वपूर्ण सुधार ल्याउन सक्छौँ। यसमा मानव अधिकार आयोगले सबैलाई सजग गराउने, सचेत गराउने, उल्लङ्घनका घटनाहरूप्रति आफ्नो कडा टिप्पणी प्रस्तुत गर्ने र उल्लङ्घनकर्ताहरूलाई सजायका भागी बनाउने, उल्लङ्घनकर्ताहरूलाई कानुनको दायरामा ल्याउने र उल्लङ्घन नहोस् भन्नका निम्ति अपनाउनु पर्ने विधिहरूको सम्बन्धमा सुझाव प्रस्तुत गर्ने आदि कामहरू गरि पनि रहेको छ र मानव अधिकार आयोगले गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
यस सन्दर्भमा म मानवाधिकार आयोग, समग्र मानवाधिकार कर्मी र सङ्घ संस्था सबैलाई पनि आग्रह गर्न चाहन्छु। एउटा परपीडक प्रवृत्ति, झुटा कुराहरू उछाल्ने र मानिसको चरित्र हत्या गर्ने अथवा आफ्नो अभिष्ट अथवा दुनो सोझ्याउनका लागि अरूलाई पीडा दिने, अरूका मर्यादामाथि खेलवाड गर्ने, यस प्रकारका र जथाभावी बोल्ने खालका, जसले मानिसलाई पीडा दिन्छ, अनाहकमा पीडा दिन्छ, यस्ता खालका परपीडक, निराधार, अनुत्तरदायी यस्ता प्रवृत्तिहरू हामीले चाहे जुनसुकै क्षेत्रबाट होस्, सामाजिक सञ्जालका क्षेत्रबाट होस् या अरू कुनै क्षेत्रबाट, हामीले यस्ता प्रवृत्तिहरूलाई बढावा दिनु हुँदैन। हाम्रो समाज एउटा सभ्य समाज हो, सुसंस्कृत समाज हो। यसको सभ्य र सुसंस्कृत परम्परा, यसलाई कायम राख्नुपर्छ। हामीले राम्रोतिर जाने हो, नराम्रोतिर जाने होइन। हामी असल समाज निर्माण गर्नतिर जाने हो, नराम्रो समाज निर्माण गर्नतिर होइन। हामीले सभ्यतालाई मजबुत बनाउँदै लाने हो, असभ्यतातिर हाम फाल्ने होइन। हामी एक अर्काप्रति सहिष्णु हुने, एक अर्काप्रति सहयोगी हुने, एक अर्काको सम्मान गर्न जान्ने, एक अर्कालाई स्नेह सद्भाव राख्न जान्ने, त्यस प्रकारले अगाडि बढ्नु पर्दछ, न कि त्यस विपरीत। म सबैलाई आग्रह गर्न चाहन्छु, आज राष्ट्रिय मानवाधिकार आयोगको स्थापना दिवसको यस सन्दर्भमा मानवाधिकारको उल्लङ्घन नगर्ने प्रतिज्ञा हामी सबैले गरौँ। त्यो मानवाधिकारको उल्लङ्घन विभिन्न प्रकारले हुन सक्छ, कुनै पनि प्रकारले मानवाधिकारको उल्लङ्घन नगर्ने त्यो प्रतिबद्धता हामी हरेकले गरौँ। मानवाधिकारको उल्लङ्घन हुँदैन। कहीँ भएछ भने राज्यले त्यसप्रति हुन नदिनका लागि र भइहालेमा त्यसको कारणसहित त्यसको उपचारको लागि सरकार जुट्नेछ। फेरि एकपल्ट म मानवाधिकार आयोगलाई, राष्ट्रिय मानवाधिकार आयोगलाई हार्दिक बधाई भन्न चाहन्छु, सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। र आजको यस कार्यक्रमलाई यसरी मनाउनु परेको छ। हामीले यो अन्त्य छिटै, हामी यो समय, यस्तो परिस्थितिको अन्त्य हामी छिटै गर्नेछौँ र मानवाधिकार आयोगलाई शुभकामना भन्न चाहन्छु। सफलता मिलोस्। कार्यक्रमको आयोजनाका निम्ति धेरै धेरै धन्यवाद। सबैमा शुभकामना। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले नेपाल सरकारको प्रतिबद्धतासहित हामीलाई एउटा हौसला प्रदान गरिदिनु भयो। मानवाधिकार समुदायलाई, राष्ट्रिय मानवाधिकार आयोगलाई, यसका लागि राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको व्यस्त समय छ भन्ने कुरा जानकारीमा आएकोले यहाँलाई बिदाईको लागि पनि मैले हार्दिक अनुरोध गर्छु। धन्यवाद। हामी यो कार्यक्रम निरन्तर अगाडि बढाउनेछौँ। यसपछि वक्ताको रूपमा हाम्रो दुईजना हुनुहुन्छ नेपाल बार एसोसिएसनका वरिष्ठ उपाध्यक्ष ईश्वरी भट्टराईज्यूलाई छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ईश्वरी सर। हजुर नमस्कार, धन्यवाद। सुनिएछ? सुनिएछ हजुर। कार्यक्रमका एवं राष्ट्रिय मानवाधिकार मन्त्रीज्यूहरू, संवैधानिक अङ्गका प्रमुख लगायत विभिन्न सम्पूर्ण साथीहरू, सम्पूर्ण सहभागी महानुभावहरू, सहभागी मित्रहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आज 22औं राष्ट्रिय मानवाधिकार स्थापना दिवसको अवसरमा नेपाल बार एसोसिएसनको तर्फबाट पनि शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा सबभन्दा पहिले
नेपाल बार एसोसिएसन प्रति राष्ट्रिय मानवाधिकार आयोग प्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा हामी नेपाल बार एसोसिएसन राष्ट्रिय मानवाधिकार आयोगसँग धेरै विषयमा सहकार्य गरेको छ। वर्तमान कोरोना महामारीको सन्दर्भलाई लिएर भन्ने हो भने पनि हामी विगतमा नेपाल बार राष्ट्रिय मानवाधिकार आयोगको संयोजनमा नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ र गैर सरकारी संस्था महासङ्घ समेतको संयोजनमा हामीले देशभरका जिल्लाहरूमा हामीले अनुगमन गरेका छौँ र भएका समस्याहरूको बारेमा राष्ट्रिय मानवाधिकार आयोग मार्फत हामीले राज्यको ध्यान आकर्षण गराएका छौँ। संविधानले दिएको जुन मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनको निम्ति जुन संविधानले मानवाधिकार आयोगलाई दिएको जुन एउटा अधिकार छ, त्यो अधिकारको कार्यान्वयनको निम्ति स्थापना कालदेखि नै राष्ट्रिय मानवाधिकार आयोग निरन्तर लागिरहेको छ भन्ने हाम्रो बुझाइ छ र नेपाल बार एसोसिएसन पनि मानवाधिकार आयोगको स्थापनादेखि हामीले देशभर सन्दर्भमा मानवाधिकारको संरक्षण हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरू निर्वाह गरिरहेका छौँ भन्ने मलाई लाग्छ र वास्तवमा राष्ट्रिय मानवाधिकार आयोगको महत्त्वपूर्ण जिम्मेवारी भनेको मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई चाहे अरूको उजुरीबाट होस्, चाहे आफ्नै सुपरिवेक्षण, निरीक्षण र अनुसन्धानको आधारमा होस्, प्राप्त भएका मानवाधिकारका उल्लङ्घनका घटनाहरूको बारेमा आवश्यक अनुसन्धान गरी एउटा सत्य तथ्य निष्कर्षका साथ उल्लङ्घनकर्ताहरूलाई आवश्यक कारबाहीको निम्ति नेपाल सरकारलाई सिफारिस गर्ने मूल जिम्मेवारी राष्ट्रिय मानवाधिकार आयोगको हो। आयोगको स्थापना पश्चात यी कुराहरूमा राष्ट्रिय मानवाधिकार आयोग सफल भएको छ भन्ने मलाई लाग्छ। यदाकदा कतिपय समयमा कहिले पीडकहरूले, कहिले पीडितहरूले अनावश्यक अपेक्षा गरेका कुराहरूमा पनि मानवाधिकार आयोग सतर्कतापूर्वक आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ र त्यसको एउटा अहिले जो स्थापना कालको यो 22औं वर्षमा देशभरको जुन मानवाधिकार आयोगको जुन एउटा संरचनाहरू छ, मानवाधिकार आयोगले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर खेलेको भूमिकाहरू छ, त्यो अत्यन्तै सराहनीय छ। म यो सन्दर्भमा मानवाधिकार आयोगको राष्ट्रिय मानवाधिकार आयोगको स्थापना दिवसको सन्दर्भमा आयोगलाई पुनः बधाई दिन चाहन्छु र आयोगसँग मानवाधिकारको संरक्षण, सम्वर्धन र अनुगमनका सन्दर्भमा नेपाल बार एसोसिएसनको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका, यहाँहरूलाई सहयोग गर्नुपर्ने भूमिकाको सन्दर्भमा हामी सदा प्रतिबद्ध छौँ, सदा तत्पर छौँ। त्यसको निम्ति म पुनः एकपटक आफ्नो प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै अन्तमा यो अहिलेको महामारीमा जुन महामारीबाट पीडित, महामारीबाट जुन एउटा संक्रमणको अवस्थाबाट गुज्रिरहनुभएका, अस्वस्थ रहिरहनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सँगसँगै यो महामारीबाट आफ्नो ज्यान गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली, संवेदना समेत व्यक्त गर्दै मेरा 2 शब्द यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद नेपाल बार एसोसिएसनका उपाध्यक्ष श्री प्रसाद भट्टराईज्यू एवं राष्ट्रिय मानवाधिकार आयोगसँग सहकार्यका लागि उहाँले प्रतिबद्धता गर्नुभएको छ। म यसपछि समग्र नागरिक समाज संस्थाहरूको तर्फबाट र मानवाधिकार कर्मीहरूको तर्फबाट आयोगको यस 22औं स्थापना दिवसको अवसरमा शुभकामना र मन्तव्य व्यक्त गरिदिनुका लागि गैर सरकारी संस्था महासङ्घका अध्यक्ष सीताराम दाहाललाई हार्दिक अनुरोध। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस राष्ट्रिय मानवाधिकार आयोगको 22औं स्थापना दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसरी कार्यक्रमको अध्यक्षता गरिरहनुभएका
कार्यक्रमको अध्यक्ष एवं राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, त्यसगरी विभिन्न संवैधानिक निकायका प्रमुख तथा सदस्यहरू, त्यसरी सुरक्षाकर्मीको प्रमुखज्यूहरू, माननीय मन्त्रीज्यूहरू, आयोगको सदस्यज्यूहरू, नागरिक समाजका अगुवाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँ उपस्थित नागरिक अगुवाहरू र महानुभावहरूमा म गैर सरकारी संस्था महासङ्घ नेपालको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यो राष्ट्रिय मानवाधिकार आयोगको 22औं स्थापना दिवसको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। वास्तवमा राष्ट्रिय मानवाधिकार आयोगले आज 21औं वसन्त पुरा गरी 22औं वर्षमा प्रवेश गरेको छ। यस बीचमा राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनको क्षेत्रमा पुर्याएको योगदान अतुलनीय रहेको छ र यसले साँच्चीकै आफ्नो उद्देश्य अनुसार कार्य गरिरहेको छ भन्ने कुरामा हामी नागरिक सङ्गठनहरू विश्वस्त छ र यसले चाहिँ यो आफ्नो गतिमा अगाडि बढिरहेको कुरा महसुस पनि गरिरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगसँग गैर सरकारी संस्था महासङ्घ नेपालले विगत लामो समयदेखि सहकार्य गर्दै आइरहेको स्थिति छ। त्यस सन्दर्भमा हामीले के देखेका छौँ भने राष्ट्रिय मानवाधिकार आयोगले हरेक द्वन्द्वको समयमा कि चाहे हिंसात्मक घटनाहरू घटिरहेको सन्दर्भमा कि विपदको सन्दर्भमा कि हरेक मानवाधिकारको उल्लङ्घन घटनाहरूमा कि आफूलाई अग्रभागमा उभ्याउँदै यो निर्भीकतापूर्वक यो विषयले उठान गरेको छ। त्यसको लागि म राष्ट्रिय मानवाधिकार आयोगलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो खालको क्रियाकलापलाई सधैँ अगाडि बढाइराख्न सफलता मिलोस् भन्ने पनि यो नेपाली नागरिक सङ्गठनको तर्फबाट शुभकामना पनि दिन चाहन्छु। र यो विपदकै सन्दर्भ पनि हामी राष्ट्रिय मानवाधिकार आयोगसँग मिलेर यो कोभिडको महामारीको सन्दर्भमा कि हिजो भूकम्पको सन्दर्भमा कि हामी मिलेर काम गर्दै आइरहेका छौँ। यसले धेरै कुराहरूमा चाहिँ आफूलाई यो मानवाधिकारको संरक्षणमा चाहिँ आफूलाई अगाडि उभ्याएको छ र यसले धेरै विषयहरू उठान पनि गरेको छ, सरकारलाई कार्यान्वयनको लागि सिफारिस पनि गरेको छ। म यसै कार्यक्रम मार्फत नेपाल सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगले जुन सिफारिस गरेको विषयहरू छन् त्यो कुरालाई कार्यान्वयनमा पनि जानको लागि पनि अनुरोध गर्दछु। धेरै सिफारिसहरू कार्यान्वयन गर्न अझै बाँकी छन्, त्यतातिर पनि यो कार्यक्रममा यहाँ माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू गइसक्नु भएको छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने राष्ट्रिय मानवाधिकार आयोगले साँच्चै मानवाधिकारको संरक्षण, प्रवर्धन र यसको चाहिँ के अरे सम्वर्धनको सन्दर्भमा जुन आवाज उठाएको छ, जसरी सिफारिस गरेको छ, आफ्नो कुराहरू उठाएको छ, त्यसले कार्यान्वयनमा चाहिँ यहाँले जोड दिनुपर्छ। हामी नागरिक सङ्गठनको तर्फबाट यो जोडदान माग गर्दछौँ। यो सन्दर्भमा म धेरै लामो कुरा त गर्न चाहन्न। विशेष गरी यो चाहिँ नेपाली नागरिक सङ्गठनहरूले पनि यो राष्ट्रिय मानवाधिकार आयोगसँग मिलेर काम गरिरहेको कुरा पनि जगजाहेर छँदैछ। यो विपदको सन्दर्भमा हरेक गाउँ पुगेर यहाँ चाहिँ मानवाधिकारको घटनाहरूमा चाहिँ कसरी यसलाई मेनस्ट्रिम गर्ने, कसरी बाहिर ल्याउने भन्ने कुरामा पत्रकार महासङ्घ, नेपाल बार एसोसिएसनसँग मिलेर पनि राष्ट्रिय मानवाधिकार अगुवाईमा हामीले धेरै कामहरू गरिरहेका छौँ। नेपाली नागरिक सङ्गठनहरू हरेक विशेष गरी नागरिकहरूको अधिकारको सन्दर्भमा आफूलाई सधैँ चाहिँ अग्रभागमा उभ्याउँदै आएको छ। यसले विकास निर्माणको नियमित कामहरू त गरिरहेको छँदैछ, यसबाहेक पनि वातावरण संरक्षण, आर्थिक विकास, सामाजिक विकास क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। यो विपदको सन्दर्भमा हरेक समयमा चाहिँ हामी स्थानीय सङ्घ संस्थाहरू अग्रभागमा उभिएर काम गरिरहेको छ। तर यसप्रति चाहिँ नेपाल सरकारले पनि उचित सम्बोधनमा ध्यान दियोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको सन्दर्भमा उदाहरणको लागि यो चाहिँ अहिले भनेको भ्याक्सिनकै सन्दर्भमा पनि फ्रन्टलाइन वर्करहरूलाई चाहिँ प्राथमिकता दिएर लगाउने भन्ने कुराहरू र हिडुल गर्ने कुराहरू पनि एक ठाउँबाट अर्को ठाउँ हिडुल गर्ने भन्ने कुराहरूमा हामी सङ्घ संस्थाहरूलाई उचित सम्बोधन नगरेको हो कि भन्ने हामीलाई महसुस भएको छ। खोप पाउने कुरामा होस् कि अरू कुरामा पनि हामी सङ्घ संस्थाहरू जो फ्रन्टलाइनमा काम गरेको छ, समुदायमा लगेर चाहिँ आफ्नो स्वास्थ्य सामग्रीहरू पुर्याउने, सचेतना वृद्धि गर्ने र जुन स्वयंसेवक समुदाय छ त्यसलाई चाहिँ उचित समयमा सम्बोधन नगरेको हो कि भन्ने पनि हामीलाई कता महसुस भएको छ। सायद आगामी दिनमा चाहिँ यो कुरालाई पनि विचार पुग्छ नै होला, किनभने नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले धेरै ठुलो यो कोभिड महामारी नियन्त्रणमा मात्र होइन कि हरेक कुरामा चाहिँ योगदान पुर्याउँदै आएको छ। अहिले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू राष्ट्रिय संस्थाहरूले पनि अहिले चाहिँ स्वास्थ्य सामग्रीहरू ल्याउने सन्दर्भमा होस् कि त्यसै गरी चाहिँ सचेतना वृद्धि गर्ने कुरामा होस् कि राहत वितरणको सन्दर्भ होस् कि अग्रभागमा रहेर काम गरेको कुरा पनि यहाँ जानकारी गराउँदछौँ। देश कोभिड-19 महामारीको दोस्रो लहरले आक्रान्त बनेको यो कठिन मोड छ। यसको अवस्थामा चाहिँ राजनीतिक दलहरूले राजनीतिक सत्ता सङ्घर्ष भन्दा पनि राजनैतिक सहकार्य र सहमति गर्दै संविधान प्रदत्त अधिकारको रक्षा गरी जनचाहना अनुरूपको राजनीतिक कदमहरू चाल्नको लागि सरकार र राजनीतिक दलहरूसँग हामी आग्रह गर्दछौँ। देशभर तीव्र गतिमा बढिरहेको कोभिड महामारीको नियन्त्रणमा लाग्ने जुन नियन्त्रणमा सबै सत्तापक्ष प्रतिपक्ष सबै एकै ठाउँमा लाग्ने, त्यसरी निःशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्ने, पर्याप्त मात्रामा अक्सिजनको सिलिन्डरको व्यवस्था गर्ने
र विशेष महत्त्वपूर्ण कुरा चाहिँ कोभिड-19 विरुद्धको खोप तत्काल सबै नागरिकले उपलब्ध गराई जनताको जीव ज्यानको सुरक्षा गर्न यो राष्ट्रिय मानवाधिकारको 22औं स्थापना दिवसको सन्दर्भमा राष्ट्रिय नेपाल सरकार र सम्बद्ध निकायमा म हार्दिक अपिल गर्दछु। अहिले खोपको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, जनताको जीव ज्यानको सुरक्षा महत्त्वपूर्ण कुरा हो, त्यसपछि मात्र निर्वाचन अरू कुराहरू हुन सक्छ। त्यसैले पहिलो कुरा स्वास्थ्यमा ध्यान दिउँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। अन्त्यमा फेरि पनि राष्ट्रिय मानवाधिकार आयोगको यो 22औं स्थापना दिवसको पूर्ण सफलताको शुभकामना दिँदै आगामी दिनमा पनि हामी गैर सरकारी संस्था महासङ्घ नेपाल र सम्पूर्ण नेपाली नागरिक सङ्घ संस्थाहरू राष्ट्रिय मानवाधिकार आयोगसँग निरन्तर सहकार्य गर्ने प्रतिबद्धता सहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यू। अन्तमा हामी अन्तिम चरणमा आइपुगेका छौँ कार्यक्रमको। राष्ट्रिय मानवाधिकार आयोगको 22औं स्थापना दिवसलाई भर्चुअल माध्यमबाट सहभागी जनाउनुभएका सम्पूर्ण महानुभावहरू, नेपाल सरकारका मन्त्रीज्यूहरू, संवैधानिक ऐनका प्रमुखज्यूहरू, सम्मानित मुख्य अतिथिज्यू, विभिन्न जिल्लाका स्थानीय तहका पदाधिकारीज्यूहरू पनि जोडिनु भएको छ। गैर सरकारी संस्था महासङ्घ, समग्र सञ्चारकर्मी तथा नेपाल पत्रकार महासङ्घ, नेपाल बारिस्ट आदिवासी विद्यार्थी महासङ्घ, राष्ट्रिय मान्यता महासङ्घ, दलित वैश्य महासङ्घ, नेपाल मानवाधिकार सङ्गठनका अध्यक्षज्यू महामनिषा आचार्यज्यू, उहाँहरूको नेटवर्कमा पनि हामीलाई सम्बोधन गरिदिनु भएको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष खेमला महर्जनज्यू, संसद मञ्च नेपालका अध्यक्ष ज्योतिबानी निषेक, मानवाधिकार राष्ट्रिय महावेला 2077, ओरेक नेपाल मानवाधिकारका लागि महिला समूह लगायत देशको विभिन्न जिल्लाबाट जोडिनुभएका नागरिक समाज, मानवाधिकार कर्मी, शिक्षक, प्राध्यापकहरूमा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म बिदा हुनुभन्दा पहिला आयोगको 22औं स्थापना दिवस कार्यक्रमको समारोहलाई धन्यवादसहित समापन गरिनुहुन यस कार्यक्रमका अध्यक्षता राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष श्री तब्बहादुर नगरजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद दिवेनजी। आज का प्रमुख अतिथि प्रधानमन्त्रीज्यू, हालांकि उहाँ व्यस्तताका कारणले बाहिरिसक्नुभएको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र सेवक, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, मानव अधिकार कर्मी तथा सञ्चारकर्मीहरू, स्वास्थ्य उपचारमा खटेका स्वास्थ्य कर्मीहरू, सुरक्षा सेवामा खटेका सुरक्षाकर्मीहरू, सामाजिक कार्य तथा मानव सेवामा खटेका सङ्घ संस्थाका व्यक्तिहरू, नेपालका शुभचिन्तक, विदेशी निकायहरू, मानव अधिकारको संरक्षण संवर्धन गर्ने मूल ध्येयका साथ अनावरत रूपमा क्रियाशील रहँदै आएको राष्ट्रिय मानव अधिकार आयोग आज 21औं वसन्त पार गरी 22औं वसन्तमा प्रवेश गरेको छ। विभिन्न अवरोहहरू पार गर्दै 22औं वसन्तमा प्रवेश गरिरहेको अवस्थामा कोभिड-19 को प्रकोपको कारण आयोगको स्थापना दिवस हामीले यहाँहरू माझ भौतिक रूपमा बसेर मनाउन सकेनौँ। यस्तो विषम परिस्थितिमा पनि प्रविधिको माध्यमबाट आयोगका सम्पूर्ण स्वदेशी तथा विदेशी शुभेच्छुकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारण विश्वभरका मानव अधिकार अहिले जोखिममा परेको छ। मानव सभ्यतामा प्रहार गरिरहेको महामारीले उत्पन्न गराएको कठिनाइका बावजुद पनि नेपाल लगायत विश्वका सबै राष्ट्रहरूले मानव जीवनको रक्षाको लागि आफ्ना प्रयास जारी राखेका छन्। अहिलेको विषम परिस्थितिमा हामी एकअर्काबीच मनमुटाव र स्वार्थलाई त्यागेर मानव जीवन रक्षाको लागि एकजुट भई सुरक्षित र संयमका साथ सहकार्य र समन्वयमा हामी सबै एकसाथ रहनुपर्ने अवस्था आएको छ। 1 वर्षभन्दा बढी समयदेखि यस महामारीको सामना गर्दै आएको नेपालले आजसम्म 6000 भन्दा बढी नागरिकहरू गुमाइसकेको तथ्याङ्कले देखाएको छ। यस कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएका सबै नागरिकहरूप्रति श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै संक्रमित भई महामारीसँग लडिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको प्रभावकारी स्वास्थ्य उपचारका साथै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। स्वास्थ्य सेवामा अहोरात्र खटिरहेका स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, सूचना प्रवाहमा लागेका सञ्चारकर्मी, नागरिक समाज तथा सङ्कटको बेला मानव सेवामा खटिरहेका समाजसेवीहरू सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न
चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोग आफ्नो संवैधानिक कर्तव्य तथा नेपालपछि भएको अन्तर्राष्ट्रिय महासन्धि बमोजिम मानव अधिकारको संरक्षण सम्वर्धन का लागि सदा क्रियाशील रहेको छ। देशमा आएका विषम परिस्थिति, सङ्कट, विपद तथा सशस्त्र द्वन्द्व जस्तो परिस्थितिमा समेत आयोग आफ्नो संवैधानिक कार्यदेशबाट विमुख नभई कार्य गरिरहेको छ। गत वर्ष कोभिड-19 को महामारीमा मानव अधिकारको अवस्था अनुगमन गरी प्रतिवेदन प्रकाशनमा ल्याएको छ। साथै उक्त प्रतिवेदन मार्फत नेपाल सरकारलाई आवश्यक सेवामा सुधार तथा विपद व्यवस्थापनका लागि सिफारिस एवं निर्देशन समेत गरेको छ। यस वर्ष पनि आयोगले आफ्ना प्रदेश कार्यालय मार्फत अनुगमन कार्यलाई सशक्त रूपमा निरन्तरता दिइरहेको छ। अनुगमनबाट प्राप्त तथ्यका आधारमा प्रेस विज्ञप्ति, प्रेस नोट तथा पत्राचारको माध्यमबाट सम्बन्धित विषयहरूमा गम्भीरताका साथ सम्बोधन गर्नको लागि समयमा नेपाल सरकारको ध्यानाकर्षण समेत गराउँदै आएको छ। गत वर्ष नेपाल सरकारले जारी गरेको पञ्चवर्षीय मानव अधिकार कार्ययोजनाको 17वटा विषयलाई प्राथमिकताका साथ राखेको छ। कार्ययोजनाको प्रभावकारी कार्यान्वयन भएको देशको मानव अधिकार सुधारको लागि कोशिढुङ्गा हुनेछ। त्यसका लागि सङ्घ, प्रदेश, जिल्ला र स्थानीय स्तरमा गठित समितिहरूबाट नियमित अनुगमन मूल्याङ्कन हुन जरुरी छ। योजना कार्यान्वयनका लागि स्थानीय तहमा मानव अधिकार बारे चेतना फैलाउनु र नियमित अनुगमनका लागि सबै तहमा अनुगमन संयन्त्र तत्काल गठन गरी कार्य गर्नु आवश्यक छ। आयोगका प्रदेश कार्यालयहरूले स्थानीय सरकारसँग समन्वय गरी अनुगमन समितिहरूको क्षमता सबलीकरणका लागि प्रभावकारी भूमिका निर्वाह गर्नेछन्। कोभिड-19 को महामारी र नेपाल सरकारबाट जारी भएको निषेधाज्ञाको समयमा मानव अधिकार र सङ्कट व्यवस्थापनका लागि आयोगले नेपाल सरकार, सम्बद्ध निकाय तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई सङ्कट व्यवस्थापनको लागि सुझावहरू सहित ध्यानाकर्षण गराएको छ। नेपाल सरकारबाट ती विषयहरूमा सम्बन्धित निकायहरू तथा विज्ञहरूसँगको समन्वयमा चाँडै नै सम्बोधन हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। वर्तमान महामारी प्रकोप नियन्त्रण र जनस्तरमा गुणात्मक स्वास्थ्य सुधार र खोपको पहुँच अभिवृद्धि गर्न, स्वास्थ्य सुरक्षा मापदण्डको कार्यान्वयन अवस्था लगायतका सम्बन्धमा स्वास्थ्य मन्त्रालयका साथै नेपाल सरकारको तर्फबाट भएका प्रयासहरूको जानकारी लिने र मानव अधिकारका विषयमा सरकारको ध्यानाकर्षण समेत गराइरहेको छ। निषेधाज्ञाको समयमा मानव अधिकार उल्लङ्घन हुन सक्ने विषयलाई मध्यनजर गरी आयोगका सबै प्रादेशिक कार्यालयहरूबाट मानव अधिकार उल्लङ्घनका उजुरीहरू ग्रहण र व्यवस्थापन कार्यलाई प्राथमिकताका साथ निरन्तरता दिइरहेको छ। देशमा कोरोना भाइरसको महामारी रहिरहेको अवस्थामा नै आयोगमा नयाँ पदाधिकारीहरूको नियुक्ति भएको छ। आयोगको पदाधिकारीहरूको नियुक्तिसँगै विगतमा चाहिँ आयोग पुनः यहाँहरूको सबैको साथमा हातेमालो गर्दै मानव अधिकारको संरक्षण र सम्बन्धनका लागि समन्वय र सहकार्य गर्दै अघि बढ्नेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आयोगले विगतदेखि नै रणनीतिक योजना तर्जुमा गरी कार्य गर्दै आएको छ। तर्जुमा हुँदै गएको 6औं रणनीतिक योजनामा सरकारवाला निकायहरू, नेपाल सरकारका निकायहरू, संसद, संवैधानिक निकायका पदाधिकारीहरू, आयोगका पूर्व पदाधिकारीहरू, गैर सरकारी संस्था तथा नागरिक समाज, नेपाल स्थित विदेशी कूटनीतिक नियोग तथा संयुक्त राष्ट्र सङ्घका प्रतिनिधिहरू लगायतका सबैको सल्लाह र सुझाव प्राप्त गरी अन्तिम चरणमा पुगेको छ। मानव अधिकार उल्लङ्घनका विषयमा परेका उजुरी र सोमोटो उजुरीहरूको व्यवस्थापन गर्ने आयोगको मुख्य कार्य रहेको छ। आयोग स्थापनाको 21 वर्षको समयावधिमा दर्ता हुन आएका 13,054 उजुरीहरूमध्ये
6,747 उजुरी प्रस्तुत भइसकेका छन् भने 1,750 उजुरीहरू तत्काल निर्णय गर्ने अवस्थामा रहेका छन्। मानवाधिकार उल्लङ्घनका उजुरीहरूलाई प्राथमिकताका साथ शीघ्र प्रचार गर्ने आयोगको लक्ष्य छ। दोषीलाई कारबाही र पीडितलाई आवश्यक क्षतिपूर्तिका लागि आयोगबाट गरिएको सिफारिसको कार्यान्वयन अवस्था हेर्दा पूर्ण कार्यान्वयन 13.64% र आंशिक 37.23% रहेको छ। 49% सिफारिसहरू अहिले पनि विचाराधीन अवस्थामै रहेका छन्। तर्जुमा हुँदै गएको आयोगको 6औं रणनीतिक योजनामा आयोगको सिफारिस कार्यान्वयनको विषयलाई प्राथमिकता राखी कार्य गरिने आयोगको योजना रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको संरक्षणका लागि अन्य मुलुकका मानव अधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूसँग MOU गरी कार्य गर्दै आएको छ। मानव अधिकारका विषयमा अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना गरी मानव अधिकारका विषयमा कार्य गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, मानव अधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरू, नेसनल ह्युमन राइट्स इन्स्टिट्युसन्स लगायतसँग सम्बन्ध विस्तार गर्दै आएको छ। साथै अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत आयोगले आफ्नो सक्रिय सहभागिता जनाउँदै आएको छ र भविष्यमा समेत निरन्तरता दिने नै छ। महामारीकै परिणामस्वरूप आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूको उपभोगमा असहज परिस्थिति सिर्जना भएको छ। गत वर्ष भएको लामो समयको बन्दाबन्दी तथा हालको निषेधाज्ञाको कारण साना व्यवसाय तथा दैनिक ज्यादा मजदुरी गरी खानेहरू, उद्योग कल कारखानाहरू, खुद्रा व्यवसायीहरू प्रभावित भएका छन्। सरकारी तथा निजी क्षेत्रबाट सम्पादन हुने नियमित काम कारबाहीहरू प्रभावित बनेका छन्। संक्रमणको त्रास, जीवनको भय र अन्योन्यताका कारण कयौं दीर्घरोगी, गर्भवती, सुत्केरी महिला, वृद्ध, बालबालिका एवं सीमान्तकृत र पिछडिएका समुदायहरू नियमित स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। अहोरात्र खटिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वयंसेवक र राष्ट्र सेवक कर्मचारीहरूका साथै अत्यावश्यक सेवामा खटिरहेका नागरिकहरू बढी जोखिममा रहेका छन्। विश्वविद्यालय तथा विद्यालयहरू भौतिक रूपमा खुल्न नसकेका कारणले बालबालिका तथा विद्यार्थीहरूको शिक्षाको अधिकार प्रभावित भएको छ। महिला तथा बालबालिका माथि हिंसाका घटनाहरू, आत्महत्याको घटनाहरू, मानसिक तथा मनोसामाजिक समस्याहरू वृद्धि भइरहेका छन्। सामाजिक कुरीतिको रूपमा रहेका छाउपडी, बाल विवाह, बोक्सीको आरोपमा हुने कुटपिटका घटनाहरू समाजमा रहि नै रहेका छन्। महामारीको समयमा नेपाल सरकारका सम्बद्ध निकायहरूको प्रभावकारी अनुगमन अभावका कारण खाना पकाउने एलपी ग्यास, खाद्य वस्तु, स्वास्थ्य सामग्री तथा औषधिको मूल्य वृद्धि तथा कालाबजारी र कृत्रिम अभावहरू भइरहेका छन्। सचेतनताका कमी तथा महामारीको भएका कारण नागरिकले आवश्यकभन्दा बढी घरमा उपभोग्य सामग्री सङ्ग्रह पनि गरिरहेका छन्। पर्याप्त मात्रामा खोपको व्यवस्थापन गर्न नसकिरहेको कारणले गर्दा अग्रपङ्क्तिमा खटिरहेका कर्मचारीहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरू लगायत ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू प्रभावित रहेका छन्। क्वारेन्टाइन तथा होम आइसोलेसनमा अपनाउनु पर्ने सावधानी र व्यवस्थापनमा देखिएको कमजोरी, कृषि उत्पादन तथा मलबिउ प्राप्तिमा किसानहरूलाई कठिनाई, स्वदेशमा उत्पादित वस्तुहरू उपभोक्ता समस्या पुग्न भएको समस्या, कोभिडबाट अप्रवासी कामदार तथा गैर आवासीय नागरिकहरूको भइरहेको निधन, नागरिकहरू रोजगारी विहीन, साथै हवाई यातायात तथा सार्वजनिक यातायात बन्दका कारण वैदेशिक रोजगारमा रहेका श्रमिकहरू सुरक्षित रूपमा स्वदेश फिर्ता हुनमा कठिनाई उत्पन्न भएको छ। महामारीको विषम परिस्थितिमा सरकारी निकायबाट प्रभाव हुने सेवा तथा
कार्यक्रमहरू महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौन अल्पसङ्ख्यक, सीमान्तकृत र पछाडि पारिएका समुदायको जीवनस्तरमा सुधार ल्याउने कार्यहरू थप प्रभावकारी हुनुपर्दछ। सरकारका सेवाहरू सहज र समान रूपमा उपलब्धता गर्न सङ्घ, प्रदेश र स्थानीय तहहरूमा सुविधा सम्पन्न र पर्याप्त रूपमा स्रोत र साधन सहितका अस्पतालहरूको व्यवस्था मिलाउन, कोभिड प्रभावित र अन्य नियमित बिरामीहरूलाई हेर्नको लागि सरकारी अस्पतालहरूको साथसाथै निजी अस्पतालहरूको समेत सहभागिता बढाई आवश्यक व्यवस्थापन गर्न, महँगी तथा कालाबजारीलाई नियन्त्रण गर्न, कोरोना भाइरसको विषयमा सही सूचना र जानकारीहरू प्रवाहका कार्यहरू वृद्धि गर्न, सुरक्षाकर्मी तथा स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्नको लागि सेवा सुविधामा विशेष ध्यान दिन र विगतमा गरिएका प्रतिबद्धतालाई कार्यान्वयन गर्न, स्वास्थ्य जनशक्तिलाई प्रभावकारी व्यवस्थापनका लागि साथै योजित स्रोत र साधनको व्यवस्था गर्न, सीमा क्षेत्रबाट नेपाल प्रवेश गर्ने व्यक्तिहरूको व्यवस्थापन गर्न, हिरासत तथा कैदी बन्दीहरूको नियमित स्वास्थ्य उपचारको व्यवस्था, प्रभावकारी रूपबाट मिलाउन सबैलाई समान रूपमा खोपको व्यवस्थापन गर्नेतर्फ पहल गर्न म सामान्यजीको ध्यान आकर्षण गर्न चाहन्छु। मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानव अधिकार सम्बन्धी सन्धिजनित समितिहरूबाट नेपाल सरकारलाई गरेका सिफारिसहरूको प्रभावकारी कार्यान्वयन गर्नु पक्ष राष्ट्रको हैसियतले त्यत्तिकै जरुरी रहेको छ। त्यसै गरी जीव विकासका लक्ष्य सम्बन्धी भएको अन्तर्राष्ट्रिय प्रतिबद्धताका सम्बन्धमा समेत प्रभावकारी रूपमा कार्य गर्नु त्यत्तिकै आवश्यक रहेको छ। आयोगका सिफारिसहरूलाई पूर्ण कार्यान्वयन गर्नुपर्ने संवैधानिक र कानुनी दायित्व पुरा गर्नेतर्फ नेपाल सरकारले आवश्यक कदमहरू चाल्नेछ भन्नेमा आयोग विश्वस्त रहेको छ। साथै विषम 2072 सालको भूकम्पबाट क्षति हुन गएको आयोगको भवन पुनर्निर्माण हुन सकिरहेको छैन। आयोग हाल टहरामा बसी नियमित कार्य गरिरहनु परेको अवस्थामा आयोगका लागि भवन व्यवस्थापनको विषयका छुट्टै सङ्घीय संरचना अनुसार आयोगले तय गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको आयोगको साङ्गठनिक संरचना सम्बन्धमा सामान्यज्यूबाट चाँडै सम्बोधन हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। अन्त्यमा आयोगले आयोजना गरेको यस कार्यक्रमको गरिमा बढाई यस भर्चुअल कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराई मानव अधिकार सम्बन्धमा सरकारको प्रतिबद्धता व्यक्त गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। महामारीको परिस्थितिमा मानव अधिकारको संरक्षण र सम्बन्धनका लागि नेपाल सरकार, नागरिक समाज, मानव अधिकार कर्मीहरू, सञ्चार कर्मीहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, संयुक्त राष्ट्र सङ्घको नेपाल स्थित निकायहरू तथा नेपाल स्थित विदेशी कूटनीतिक निगोहरू, मानव सेवामा खटिएका व्यक्तित्वहरू, आयोगका पदाधिकारीहरू तथा कर्मचारीहरू सबैको अथक प्रयास साथ र सहयोगका लागि म सबैप्रति धन्यवाद व्यक्त गर्दछु। नागरिकको जीवनको अधिकार संरक्षणको लागि साथै महामारीको सङ्क्रमणबाट सुरक्षित रहनको लागि नेपाल सरकारबाट जारी भएको निषेधाज्ञाको साथै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौँ। हामी सबैलाई जहाँ जुन अवस्थामा छौँ त्यहीँबाट एकअर्काको आशा र भरोसालाई बलियो बनाए हामी एक्लो छैनौँ, सबै साथ छौँ भन्ने सन्देश प्रभाव गर्न चाहन्छु। कोभिड-19 विरुद्ध लड्न हामी सबै एक भई जुटौँ। आफ्नो व्यस्त समयका बावजुद पनि आजको यस भर्चुअल कार्यक्रमका लागि समय दिनुभएको सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमको समापन गर्दछु। धन्यवाद।